सबैलाई ख्रिस्टीय अभिवादन जय मसीह साथै शान्तिको अभिवादन शालोम भन्न चाहन्छु। म सत्यजित महासमर मुरारी पाण्डे। आज म केही राजनीतिक विश्लेषण लिएर आएको छु र हुन त कतिपय व्यक्तिहरूलाई राजनीति को नाम सुन्ने बित्तिकै शब्द सुन्ने बित्तिकै केही नकारात्मक सोच पनि आउन सक्छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो स्वाभाविक हो, किनभने हाम्रो आफ्नै प्रकारको बुझाइ हुन्छ र हामीले यो पनि भन्नु हुँदैन कि मेरो बुझाइ चाहिँ ठिक अरू सबैको गलत, त्यो चाहिँ भन्नु भएन। किनभने हामीले इतिहासलाई हेर्ने हो भने सुरुदेखि नै परमेश्वरले राजनीतिलाई आफैले सृजना गर्नुभएको हामी देख्दछौँ। उहाँले नै राजाहरू नियुक्त गर्नुभएको देख्दछौँ, राज्यहरू बनाउनु भएको देख्दछौँ। र यो संसारको राज्य, पृथ्वीको राज्य किन इम्पोर्टेन्ट छ भने यहाँ हामीले कानुन व्यवस्था चाहिँ नि कसले गर्दा मिलाएको राम्रो भन्दा प्रभुका जनहरूले मिलाएको चाहिँ एकदमै राम्रो हुन्छ, न्यायसङ्गत हुन्छ। अरूले बुझ्दैनन् त्यस्ता कुराहरू। यसकारण हामीले राजनीतिलाई अलिकति फरक कोणबाट हेर्नुपर्ने जरुरत छ। कुनै समय थियो हामीले एकहोरो सुसमाचारमा मात्र ध्यान दिनुपर्ने आवश्यकता थियो र हामीले र हाम्रा अग्रजहरूले त्यो काम पुरा गरेर छोड्यौँ। अब हामीले चाहिँ पालका डोरीहरू, किल्लाहरू तन्काउनु पर्ने बेला भएको छ र यो देशमा हामीले परमेश्वरबाट भिजन पाएका, दर्शन पाएका, बोलावट पाएका, बोझ पाएका धेरै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू चाहिँ मानिसहरूले नबुझिदिएको कारणले गर्दा फिल्डमा आउन सक्नु भएको छैन। मिसजजमेन्ट गरिदिएको कारणले राजनीति भनेको यस्तो, हामी एक अति जान्ने भयौँ के। किनभने हो, परमेश्वरको राज्य फरक छ, तर हामी अहिले नै पृथ्वी छोडेर चाहिँ गइसकेका छैनौँ। यहाँ यो पृथ्वीमा परमेश्वरले हामी यदि नम्र भयौँ भने हामीलाई उहाँले अधिकार दिनुहुन्छ, बोलावट दिनुहुन्छ, दर्शन दिनुहुन्छ, राज्य दिनुहुन्छ, प्रशासन दिनुहुन्छ। त्यसको लागि हामीले हाम्रा मान्छेहरूलाई चाहिँ तयारी पार्नुपर्छ। इसाई भनेको खालि झोला बोक्ने, एकदमै एकदम तल्लो स्तरको काम गर्ने त्यो कुरा होइन। विश्वमा सबैभन्दा बेस्ट उत्तम कामहरू चाहिँ प्रभुका जनहरूले गर्नुपर्छ। राजनीति आफैमा कहिले पनि फोहोर हुँदैन प्रियहरू। राजनीतिमा चाहिँ जहिले पनि मानिसले विभिन्न वादहरू मिसाएको कारणले गर्दा त्यहाँ नकारात्मकताहरू आएको हो। तर जब परमेश्वरले सुन्दर राज्यहरू निर्माण गर्नुहुन्छ, उहाँले असल राजनीतिज्ञहरू पनि तयार पार्नुहुन्छ। हामी हाम्रो देशको लागि पनि असल राजनीतिज्ञहरू प्रभुले चुन्नुभएको होस्, छान्नुभएको होस्, अभिषेक गर्नुभएको होस्, नम्र व्यक्तिहरू दिनुभएको होस्। घमण्डले फुल्ने होइन, तर सेवा गर्ने व्यक्ति, पुरै राष्ट्रको दर्शन देखेर यसलाई सुन्दर बनाउन सक्ने व्यक्तिहरू चाहिँ प्रभुले दिनुभएको होस् भनेर हामी प्रार्थना गर्न सक्दछौँ। जस्तै हामीले अमेरिकाको फाउन्डेसन हेर्दाखेरि ती फाउन्डिङ फादर्सहरूले, जस्तै जर्ज वासिङटनले त्यस्तो हिउँमा घुँडा टेक्दै प्रभुलाई प्रार्थना गर्दै, एक हातमा बन्दुक स्वतन्त्रताको लागि, अर्को घुँडाले प्रार्थना टेकेर चाहिँ त्यो चाहिँ एउटा राज्य स्थापना भएको छ र परमेश्वरले धेरै आशिष दिनुभएको छ। अब हामीले पनि त्यस्ता अगुवाहरू, राजनीतिक तवरले नेतृत्व गर्न सक्ने अगुवाहरूको लागि प्रार्थना गर्नुपर्छ र जति हाम्रो माझमा हुनुहुन्छ उहाँहरूलाई हामीले अहिले नबुझे तापनि उहाँहरूलाई त परमेश्वरले बोलाउनु भएको भन्ने कुरा निश्चित छ। तर हामीले नबुझिदिएको कारणले गर्दा अन्योलमा एउटा जीवन, एउटा पुस्ता बितेर जान लागिसकेको छ। अब हामीले अहिले सोचेन भने हाम्रा धेरै अधिकारहरू खोसिनेछन्। हामी सुसमाचारको ढोकाहरू जुन अस्तिको संविधान संशोधन गरेर धेरै बन्द गर्यो, अझै धेरै च्याप्दै र बन्द गर्दै जानेछन्। किनभने तपाईँ र मैले चाहिँ खालि के गर्यो भने राजनीति भनेको खराब। राजनीति खराब छैन आफैमा, कुराजनीति चाहिँ नराम्रो हो। तर राजनीति आफैमा नराम्रो हुँदैन। चोरले राजनीति गर्यो भने राजनीति चोरै बन्छ, सज्जनले गर्यो भने सज्जनै गर्छ। प्रभुको भय मानेर राजनीति गर्यो भने त्यो जस्तो उत्तम राजनीति यस संसारमा कुनै पनि छैन।
परमेश्वरको पनि एउटा राज्य छ, उहाँ राजाहरूको राजा महाराजा हुनुहुन्छ, उहाँको पनि एउटा नीति छ, विधि विधान छ। त्यसकारण परमेश्वरको राजनीति सर्वश्रेष्ठ राजनीति हो। राजनीति सुरु गर्नुहुने परमेश्वर हुनुहुन्छ, शैतानले गरेको होइन, दुष्टले गरेको होइन, त्यसले त कुराजनीति गरेको, दुष्ट राजनीति गरेको। राजनीतिलाई परमेश्वरको राज्यमा दुष्टको राज्यबाट खोसेर ल्याउनुपर्छ र राजनीति गर्ने तरिकालाई नै हामीले बदल्नुपर्छ, फेर्नुपर्छ, ताकि मानिसहरूले देख्न सकोस् कि ए राजनीति भने त राम्रो पो रहेछ, यस्तो पो हुँदो रहेछ। त्यो काँध थाप्ने चाहिँ अब हामीले हो है। हामीले गरेन भने कसले गर्ने? तपाईँ हामीले बुझ्दैन भने कसले बुझिदिने? अब चुनाव पनि नजिक आउँदैछ र मलाई अलिकति दुःखको कुरा के छ भने हामी इसाईहरूको बिचमा पनि विभिन्न राजनीतिक दलहरू छन्, एक हुन सकिरहेछन्, साह्रै पिरोल छ मलाई। अनि हामी सबैजना प्रार्थना गरौँ, मान्छेहरूले आफ्नो घमण्ड तोडेर त्यो चाहिँ उनीहरू चाहिँ प्रार्थनामा एकजुट भएर नम्रतामा एक भएर चाहिँ राजनीति गर्न सकौँ। केवल एउटा धार्मिक राजनीति होइन, पुरै देशलाई सुन्दर बनाउने राजनीति, यहाँको भ्रष्टाचार हटाउने राजनीति, यहाँको यो नातावाद, कृपावाद, अन्याय, अत्याचार हटाउने राजनीति। हेर्नुहोस्, राजनीतिक नेतृत्वले नै सबै ठाउँमा शुद्ध पार्न सक्छ, शुद्धिकरण ल्याउन सक्छ। यसकारण त्यो ठाउँ हाम्रो लागि जरुरी छ। तपाईँहरूले खालि नकारात्मक कुरा गरिदिने होइन कि तपाईहरूले चाहिँ प्रभुले चुन्नुभएका व्यक्तिहरूलाई तपाईँहरूले प्रार्थना गरेर उचालिदिउँ भने उहाँहरू जोसिएर चाहिँ यो देशमा परिवर्तन ल्याउन सक्नुहुनेछ। सर्वप्रथम हामी प्रार्थना के को लागि गर्नुपर्छ भन्दा जति पनि राजनीतिक दर्शन देखेर मानिसहरूले पार्टीहरू खोलेका छन्, अहिले 3वटा पार्टी भयो, त्यो दुःखको कुरा हो। एउटा जनजागरण पार्टी भनेर नेपाल भनेर खोलेको छ, अर्को आमूल परिवर्तन मसिया पार्टी भनेको छ, त्यस्तै फेरि राष्ट्रिय मुक्ति आन्दोलन भनेको छ। हाम्रो विश्वाससँग नजिक नजिक मिल्ने यी पार्टीहरूलाई यदि हामीले एक धारमा लगेर है त्रिशुली गण्डकी सबैलाई एक ठाउँमा मिसाएर नारायणी बने जस्तै एक हामीले चाहिँ धारमा मिसायो भने ठुलो नदी बन्नेछ र हामीले आउने चुनावमा एउटा राम्रो परिणाम निकाल्न सक्नेछौँ र हामीलाई प्राप्त भएको राजनीतिक अधिकारहरू खोसिनबाट हामीले चाहिँ जोगाउन सक्नेछौँ। हामीले राजनीति गर्नु पर्दैन प्रियहरू, राजनीति गर्ने प्रभुले छुट्टै छान्नुहुन्छ, तर हामीले राजनीतिको चेतना चाहिँ लिनुपर्छ। यसको लागि हामीले प्रार्थना चाहिँ गरिदिनुपर्छ। आफ्नो ठाउँबाट हामीले यदि हामीले मताधिकार पाएका छौँ भने सही व्यक्तिलाई भोट दिने काम चाहिँ हामी गर्नुपर्छ। पदको लोभ लालचले होइन, तर दर्शन प्राप्त व्यक्तिहरूलाई हामीले त्यो दिनलाई सक्नुपर्दछ। र हामी प्रार्थना गरौँ यी तीनै दलहरू आउन सकोस्। यदि उनीहरूले तीनै दल एकजुट हुन सकेन भने यहाँ तेस्रो धार आउनेछ। र मैले आज सूचना पाएको छु कि आज मात्रै एउटा उच्च स्तरीय राजनैतिक समन्वय समिति निर्माण भएको भन्ने मैले खबर पाएको छु। अनि आज विशेष गरी यो ललितपुरको एकान्त कुनामा भएको एउटा पार्टी प्यालेसमा भएको मिटिङमा चाहिँ हाम्रो वीरबहादुर तामाङजीको पास्टर वीरबहादुर तामाङजीको संयोजकत्वमा एउटा राजनैतिक समन्वय समिति बनेको छ भन्नमा सुनिँदै आएको छ। अनि त्यहाँ चाहिँ तीनै पार्टीको प्रतिनिधिहरू पनि आउनुभएको भन्ने मैले सुनेको छु। जनजागरण पार्टीबाट पास्टर वीरबहादुर तामाङ, त्यस्तै आमूल परिवर्तन मसिया पार्टीबाट हाम्रो तुलसी ध्रुव श्रेष्ठजी पास्टर, त्यस्तै गरी अनि यो राष्ट्रिय मुक्ति आन्दोलनबाट अध्यक्ष र उपाध्यक्ष स्वयं उपस्थित भएर राजनीतिक संयन्त्र एउटा एकताको संयन्त्र बनाउनु भएको कुरा हामीले सुनेका छौँ। यो चाहिँ अत्यन्तै सकारात्मक कुरा हो। हामी सबैले प्रार्थना गरौँ, सबैले आफ्नो जिद्दी र घमण्ड छोडेर, पदको लोलुपतालाई छोडेर एउटा असल नेतृत्वमा आएर उहाँहरूले चाहिँ आफ्नो पवित्र राजनीतिलाई, शुद्ध राजनीतिलाई अगाडि बढाउन सक्नुभएको। संसारले गर्ने जस्तो होइन, तर सेवाको राजनीति, प्रेमको राजनीति, विकासको राजनीति, भ्रष्टाचारलाई निवारण गर्ने राजनीति, न्यायको राजनीति, समानताको राजनीति, पवित्रताको राजनीति उहाँहरूले चाहिँ त्यो थालनी गर्न सक्नुभएको होस् भनेर हामीले प्रार्थना गर्ने प्रियहरू। तपाईँ र मेरो प्रार्थनाले ठुलो काम गर्नेछ। र म यदि ती 3 पार्टीका अध्यक्षज्यूहरूले मान्नु भएन भनेदेखि तेस्रो धार सुरु भइसकेको छ। अब तपाईँहरूलाई झन् गाह्रो पर्छ। अनि म कुनै पनि पार्टीमा म छैन,
तर म यो चाहन्छु कि नेपालका इसाईहरूमाथि भइरहेको जुन राजनीतिक रूपमा हामीलाई एक्लो एक्लो पारेर कमजोर बनाएर हामीमाथि जुन किसिमको दमन गरिरहेको छ, हाम्रो सुसमाचार र धार्मिक अभ्यासलाई चाहिँ कमजोर पारिएको छ, निषेध गरिएको छ, अझै कति त्यस्ता षड्यन्त्रहरू गरिरहेका छन् प्रियहरू। तपाईँ र म हामी चाहिँ नि यो अहिले नै हामीले सचेत भएनौँ भने त्यसको नराम्रो परिणामहरू चाहिँ धेरै देख्न सक्छौँ प्रियहरू हो। हामी यो र त्यो भनेर को ठुलो र को सानो भनेर हामी बसिरहनु जरुरत छैन, विवाद गरेर बसिरहनु छैन। जो आउनु भए पनि हामीले प्रभुमा प्रार्थना गरिदिउँ, अर्पण गरिदिउँ। उहाँहरूलाई राजनीतिक तवरले सेवा गर्नको लागि चाहिँ हामी एकदमै अगाडि बढ्नलाई हामी हाम्रो दिमाग मात्रै खोलिदिउँ। हामीले राजनीति गर्नु पर्दैन, हाम्रा आफ्नै काम छन्, हामी सबैले राजनीति गर्नुपर्छ भन्ने छैन, तर राजनीतिक चेतना चाहिँ हामीमा हुनुपर्छ। हाम्रा जनहरूलाई हामीले चिनेर ल है तिमीहरूको काम चाहिँ पुरै देशलाई शुद्ध बनाउने काम चाहिँ गर्नुपर्छ भनेर उहाँहरूलाई हामीले राजनीतिक तवरले उहाँहरूको भिजन अनुसार चल्नको लागि प्रार्थना गरिदिनुपर्छ, साहसमा साहस थपिदिनुपर्छ। अनि तिनै दलका अध्यक्षज्यूहरू तपाईँ आउनुहोस्, पार्टी एकता गर्नुहोस्, होइन भनेदेखि तेस्रो दल आउनेछ र तपाईँहरूलाई केही न केहीको एउटा भूमिका विहीन बनाइदिनेछ। यो मैले सत्यजित मुरारी पाण्डेले तपाईँहरूलाई अहिले अग्रिम एक किसिमको जानकारी म गराउँदैछु तपाईँहरूलाई। होइन कति कुरा जानकारीहरू ममा एकदमै गहिरो तवरले आएको हुन्छ, होइन विभिन्न विश्वस्त स्रोतले आएको हुन्छ। मैले पहिला पनि लेख्ने गरेको थिएँ, अनि यो बिना आधार मैले लेखेको थिइनँ है। यो वक्तव्यले, यो मेरो भिडियोले एक किसिमको एकताको वातावरण बनाओस्, एकताको लागि एउटा प्लेटफर्म बनाओस् भन्ने हेतुले मैले यो गरेको। मैले भिडियो नबनाएर लेखेर पनि गर्न सक्थेँ, तर भिडियो अझ भाइरल हुने सोचेर मैले यो गरेको छु। अनि आदरणीय राजनीतिक कर्मीहरू, हाम्रो जनजागरण पार्टीका अध्यक्षज्यू डाक्टर बिपी खनालज्यू, त्यस्तै आमूल परिवर्तन मसिया पार्टीका भरत गिरिज्यू, त्यस्तै राष्ट्रिय मुक्ति आन्दोलन नेपालका अधिपति हाम्रो जयवन्त शाह र राष्ट्रिय अध्यक्ष रामप्रसाद नेपानेज्यू, तपाईँहरूसँग अब अर्को विकल्प छैन। तपाईँहरू जुन आफ्नो बाटो रोज्नु भएको छ नि, त्यसले तपाईँहरूलाई कहीँ पनि पुर्याउँदैन। तपाईँ अहिले 40, 50, 60 वर्ष, 80 वर्ष पुग्नुभयो होला, तपाईँ 150 वर्ष पाउनुभयो भने पनि तपाईँले एउटा राजनैतिक निकास भेटाउनु हुने छैन, किनकि तीन ठाउँमा बाँडिएर हामीले कुनै अधिकार पाउनेवाला छैनौँ। एक ठाउँमा आउनको लागि हामी जुनसुकै सहयोग गर्न तयारी छौँ। तपाईँहरूलाई त्यो राजनीति गर्ने, शुद्ध राजनीति गर्ने वातावरण बनाउनको लागि हामी त्याग, तपस्या, प्रार्थना, उपवास, होइन सरसल्लाह, राजनीतिक चेतना फैलाउने काम हामी जुन पनि गर्न तयार छौँ। तर तपाईँहरूलाई एक्लै साँडे भएर चाहिँ यो हामी बिचमा फुट ल्याउनलाई हामीले त्यो काम गर्ने होइन। तपाईँहरू आउनै पर्छ। त्यहाँ कुनै विकल्प नै छैन। तपाईँको सिद्धान्तहरू तपाईँकै राख्नुहोस्। अहिले तपाईँको सिद्धान्तले तिनतिर पुगिरहेछ भने त्यो सिद्धान्त काहीँ न काहीँ खोट छ भनेर तपाईँले सम्झिनुपर्छ है। त्यसैले मेरो यो बिन्ती छ तपाईँहरूलाई, तपाईँहरू आउनै पर्छ। होइन भने अब यो राजनीतिक संयन्त्र बनेको छ भन्ने सुनेको छु, राजनीतिक समन्वय समिति, यसमा धेरै क्रिस्चियन अगुवाहरूले ब्याकअप गरिरहेको छ। मैले सुन्दैछु हाम्रो राष्ट्रिय पास्टर महासङ्घ के भन्ने छ, उहाँहरूले पनि हाम्रो जेबी सामेलजीहरूको पास्टरहरूको सङ्गतिले पनि फुल ब्याकअप गरिरहेको छ। अरू धेरै क्रिस्चियन सङ्घ संस्थाहरूले चाहिँ तपाईँहरूले यिनीहरूले गर्न सक्दैन भने अब अर्को आउँछ भनेर चाहिँ छुट्टै एउटा संयन्त्रलाई चाहिँ समर्थन गरिसकेको अवस्था मैले भ्याउ पाएको छु। म एउटा राजनैतिक विश्लेषक अनि सिक्दै गरेको व्यक्ति भएको हुनाले तपाईँहरूलाई म एउटा हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया यो आफ्नो फाइलभित्र भएको पार्टीका सिद्धान्तहरू, कागजभित्र भएका पार्टीका सिद्धान्तहरू एउटा कतातिर छ, फेरि अर्को खोल्ला, यो चाहिँ हुँदैन। तपाईँहरू अर्को विकल्प, अर्को बाटो छँदै छैन। अब आउने संयन्त्रले, यो राजनीतिक समन्वय समितिले तपाईँहरूलाई अर्को बाटो कुनै पनि हालतमा दिँदैन। एक ठाउँमा आएर तपाईँहरूले राजनीतिक सम्झौता गरेर एउटा मूलधार बनाएर त्यसमा बग्नै पर्छ, नत्र तपाईँहरूलाई यो इतिहासले कहिले पनि समर्थन पनि गर्ने छैन, तपाईँहरूको कार्यलाई पनि योगदान दिने छैन। तपाईँहरूले आज ठुलो हृदय बनाउने समय आएको छ, त्याग र तपस्या गर्ने समय आएको छ।
तपाईँहरूको साथमा हामी छौँ यदि तपाईँहरू एक हुन चाहनुहुन्छ भने। तर यदि तपाईँहरू आफ्नै जिद्दी गर्नुहुन्छ भने म आफै पनि के गर्छु भने तपाईँहरूको पक्षमा कोही पनि नलाग्नुहोस् भनेर म भनेर आह्वान गर्न चाहन्छु। हामीलाई धेरै पार्टी चाहिँदैन, एउटा चाहिन्छ। हामीले क्रिस्चियन पार्टी पनि खोजेको होइन, साम्प्रदायिक पार्टी हामीले खोजेको होइन, तर पुरै देशलाई बनाउन सक्ने, पुरै देशको लागि भिजन, यहाँ भएका हरेक जात जातका धर्म र आस्थाका मानिसहरूको लागि सेवा गर्ने दर्शन लिएर तपाईँ अगाडि बढ्नुहोस् भनेर हामीले आह्वान गरेका हौँ। त्यसपछि मात्र हामी तपाईँलाई समर्थन गर्छौँ। एउटा कुनामा गएर एउटालाई समर्थन, अर्को कुरालाई यो अब हुनेवाला छैन। प्रिय विश्वासीजनहरू, यो भिडियो हेरिसक्नु भएपछि तपाईँहरूले सही प्रतिक्रिया दिनुहुनेछ भन्ने मलाई विश्वास छ। र हामी जबसम्म यी तीन दलहरू एक ठाउँमा आउँदैनन् नि तबसम्म हामी कसैलाई पनि समर्थन नगरौँ। म पनि गर्दिनँ। बरु एकतामा ल्याउनको लागि के भूमिका खेल्नुपर्छ म खेल्छु, तपाईँहरू पनि खेल्नुहोस्। प्रार्थना गर्नुपर्ने, वार्ता गराउनुपर्ने, एक ठाउँमा ल्याउनुपर्ने, समन्वय गर्नुपर्ने कुरामा हामीले के गर्न सक्छौँ त्यो हामी गर्न तयार छौँ। तर यसरी छुट्टा छुट्टै राजनीति गर्नलाई हामी तपाईँहरूलाई प्लेटफर्म दिने छैन। हामी माथि, हाम्रो आस्थामाथि राजनीति गर्न तपाईँलाई दिने छैनौँ, कुनै हालतमा दिने छैनौँ। तपाईँ अहिले जिद्दी गरेर बस्नुहुन्छ भने त्यसको परिणाम तपाईँलाई नराम्रो हुन्छ। तपाईँ अहिले 50-60 वर्ष लाग्नुभयो होला, 10 वर्ष यस्तो गर्नुहोस्, 20 वर्ष बाँचुन्जेल गर्नुहोस्, तपाईँ लौरो टेकेर गर्नुहोस्, त्यो तपाईँको कुनै लक्ष्यमा पुग्नेवाला छैन। बेकारमा ठुल्ठुला दर्शन नछाट्नुहोस्। एकतामा मात्र शक्ति छ, त्यहाँ ठुलो दर्शन चाहिएको छैन, त्याग चाहिएको छ। त्याग, पदको त्याग चाहिएको छ। 3 जना पार्टी भेट हुने बित्तिकै एकता कुरा त चल्छ, को अध्यक्ष हुने त्यो छोडिदिनुहोस्। अहिले अध्यक्ष पहिला एउटा राजनीतिक संयन्त्र बनोस् अनि अध्यक्ष सबैले चुन्छ सर्वसम्मतिले, या महाधिवेशन गरेर चुन्छ। किन तपाईँ यसरी च्यापेर बस्नुहुन्छ? तपाईँले च्यापेको छ भने त्यो घरको संस्था हो। घरको संस्थाको लागि हामी कहाँ आएर भोट नमाग्नुहोस्। घरको संस्था हो भने मण्डलीमा गएर चाहिँ राजनीति नगर्नुहोस्, प्रदेशमा गएर समिति नबनाओस्। तपाईँको घरको संस्था आफूले च्यापेर राखिरहेको छ, जतिखेर नि एउटै व्यक्तिको अधीनमा अधिकारमा चलिरहन्छ भनेदेखि हेर्नुहोस्, यो मेरो भिडियोले जसलाई भनौँ न सकारात्मक सन्देश जान्छ, प्रभुलाई धन्यवाद होस्। मैले नकारात्मक सन्देश दिन खोजेको होइन। हामी अब चुनावको नजिकमा अब ख्यालठट्टा गर्ने कुरा आउँदैन। अब एक हुनै पर्छ। हाम्रो भोट अर्काले चोरेर लैजान्छ अनि हामी माथि नै शासन गर्छ, हो कि होइन? तपाईँहरूले पहिला कोलाई भोट दिनुभयो, यता दिनुभयो उता, अनि तपाईँको कुरा सुन्यो। अहिले तपाईँलाई सुसमाचार प्रचार गर्न रोक लगायो, बाइबल बोकेर हिँड्न रोक लगायो, तपाईँलाई जहाँ पनि पक्रेर मुद्दा हाल्न सक्ने कानुन बनाइदियो। किन थाहा छ? यसरी तपाईँ हामी विभाजित भएको कारणले गर्दा। एकजुट भयो भने हामी क्रिस्चियनहरूले 5-7 ठाउँमा त प्रत्यक्ष जित्न सक्छौँ भनेदेखि 10देखि 20 जनासम्म हामीले समानुपातिकमा हामीले प्रतिनिधि सभामा प्रतिनिधि पठाउन सक्छौँ। के तपाईँ यो चाहनुहुन्छ? चाहनुहुन्छ भने एकतामा आउनलाई कोसिस गर्नुहोस्। आउनु भएन भने तपाईँ घरको पार्टी घरमै थन्काउनुहोस्। अर्को एउटा संयन्त्र आउँछ, समन्वय समिति आउँछ, उसले काम गर्छ। र यति भन्दै म मेरो वक्तव्य, मेरो भिडियो यही राख्दछु। कृपया सुझाव सरसल्लाह दिनुहोला। नकारात्मक कुराहरू भए पनि ठिकै छ, सकारात्मक कुरा भए पनि ठिकै छ। हामी परमेश्वरको राज्यमा छौँ र पनि हामी संसारमा पनि बाँचिरहेका छौँ। यो संसारमा बाँचुन्जेल हामीले केही राम्रो व्यवस्था गरेर जानु परेको छ। त्यो काम हामीले दुष्टलाई छोड्ने होइन, प्रभुका जनहरूले गर्नुपर्छ। अरूलाई गरोस्, अरूले गरोस् होइन, परमेश्वरले गरेपछि नै राम्रो रिजल्ट आउँछ, होइन? प्रभुको जनहरूले जहाँ जहाँ देशका सत्ताहरू चलाएको छ त्यो देश कति सुन्दर छ, कति न्याय छ, कति आनन्द छ, कति फ्रिडम छ, कुनै प्रब्लम नै छैन। तर जहाँ प्रभुका जनहरू छैनन् त्यहाँ नै ठुला ठुला घटनाहरू, दुर्घटनाहरू अनि प्राकृतिक प्रकोपहरू, अनि विभिन्न किसिमका गरिबीहरू, धेरै किसिमका असमझदारी, अशान्ति, झगडा अनि जातीय द्वन्द्व, विभिन्न किसिमका द्वन्द्वहरू छन्। सब शान्ति सम्भव छ तपाईँ र म प्रभुका जनहरू एकजुट भएर घुँडा टेकेर प्रार्थना गर्ने र हाम्रो अगाडि जुन फ्रन्ट लाइनमा राजनीति गर्नलाई प्रभुबाट दर्शन बोझ पाएर आएको छ, हामी उनीहरूको लागि प्रार्थना गरिदिउँ। हामी प्रार्थना गरिदिउँ। हामी डाक्टर बिपी खनालको लागि, भरत गिरीको लागि, जयवन्त विक्रम शाहको लागि, रामप्रसाद नेउपानेजीको लागि,
हामी सुनिल महर्जनजीको लागि प्रार्थना गरिदिउँ, हामी त्यस्तै वीरबहादुर तामाङजीको लागि प्रार्थना गरिदिउँ, हामी ध्रुव श्रेष्ठजीको लागि प्रार्थना गरिदिउँ, अरू जो जति नेताहरू हुनुहुन्छ उहाँहरू सबको लागि प्रार्थना गरिदिउँ। तपाईँहरू आफ्नो स्वार्थको लागि त्यहाँ पुग्नुभएको होइन, हाम्रो प्रतिनिधि भएर हाम्रो आस्था र विश्वासको प्रतिनिधित्व गर्ने गरी त्यहाँ जाँदै हुनुहुन्छ। हाम्रो अधिकारलाई सुनिश्चित गर्नको लागि तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ। तपाईँ मौज मस्ती गर्न, संसारको मार्गमा चढ्न, संसारिक कुराहरू गर्नको लागि होइन, तर परमेश्वरको भयमा त्याग गरेर आफ्नो पद र आफ्नो जीवनलाई त्याग गरेर चाहिँ आउने पुस्ताको लागि एउटा राम्रो वातावरण बनाउनको लागि तपाईँहरू अगाडि बढ्नु भएको छ। तर तपाईँ एकतामा आउनु भएन भने तपाईँहरू एकतामा कहिले पनि आउन सक्नुहुने छैन र तपाईँ एउटा घरको पार्टीको अध्यक्ष बन्नुहुनेछ, नयाँ संयन्त्र आउनेछ, त्यतिन्जेलमा तपाईँहरू धेरै कमजोर भइसक्नुहुनेछ। किनभने तपाईँले समयमा निर्णय गर्न सक्नु भएन भने त्यसको परिणाम एकदम नराम्रो आउनेछ। समयमा हुनु पर्यो कि समयमा जे कुरा पनि समय छ। अहिले एकता हुने समय, चुनावको समयमा तपाईँ एकता हुन्न भने अरू बेला कहिले तपाईँ एकतामा आउनुहुन्छ? यदि तपाईँहरू एकतामा आउनु हुँदैन भने यो सुनिश्चित छ तपाईँको जिल्ला कहाँ कमिटी गरेको छ त्यो 5-10 भोटले तपाईँले केही पनि गराउनेवाला छैन। तपाईँको जमानत मात्र जफत हुनेछ जहाँसुकै पनि। एक हुनैपर्छ, अर्को विकल्प हामी छोड्ने नै छैनौँ, कुनै हालतमा छोड्दैनौँ, हामी मान्दैनौँ। तपाईँहरू एक आउनुहोस्। यदि तपाईँ राजनीति गर्ने हो भने, हाम्रो प्रतिनिधित्व गर्ने हो भने, होइन भने तपाईँहरूलाई कुनै पनि दललाई हामी कुनै पनि समर्थन दिने छैनौँ। र हामी फेसबुकबाट यही अध्ययन गर्छौँ। हाम्रो एउटा फेसबुक ग्रुपहरूको सङ्घ छ, 5 लाख नेपाली क्रिस्चियनहरू हामीसँग आबद्ध हुनुहुन्छ। हामी सबमा कम्युनिकेट गर्छौँ कि राजनीतिक तवरले जबसम्म हामी उनीहरूलाई समर्थन गर्दैनौँ तबसम्म उनीहरू चाहिँ एक ठाउँमा आउँदैनन्, एउटै दलमा एउटै छानामुनि आउँदैनन्। हस् त, जय मसीह सबैलाई धन्यवाद। यो भिडियो हेर्ने धैर्य राखिदिनु भयो, सल्लाह सुझाव पाऊँ। प्रभुले सबैलाई आशिष दिनुभएको छ। आमेन।